नमस्कार दर्शकबिन, अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको शुक्रबार बेलुका 9 बजे यो कार्यक्रम यहाँहरूमाझ नियमित पस्किँदै आइरहेको छ। अनुगमनमा हामी कुनै पनि सार्वजनिक चासोको विषयको क्षेत्र कार्यालय या संस्थामा पुगी हामी प्रत्यक्ष क्यामेरा मार्फत अनुगमन गर्ने गर्दछौँ। त्यो विषयलाई हामी उठाउने गर्दछौँ जो सार्वजनिक चासोको हुने गर्दछ। आज कुशल कार्कीको क्यामेरा लिएर अनुगमनका लागि हामी इटहरी उपमहानगरपालिकाका व्यापारिक केन्द्र मुख्य चोक आइपुगेका छौँ र विशेषत यो समय चाडबाडको बेला रहेको छ। दसैँको किनमेल गर्नेहरूको चाडबाडमा विशेषत महँगिएको गुनासो आउने गर्छ। उनीहरूले प्रत्यक्ष गुनासो गर्छन् कि सामान, वस्तु या कपडा पहिरन हरेक चिज महँगो हुँदै गएको छ। वास्तवमा यो महँगो कसरी भयो त? के अघिल्लो वर्षभन्दा अर्को वर्ष मूल्य एकाएक दोब्बर हुनुको मुख्य कारण के हो त? या ग्राहकलाई त्यस्तो लाग्छ, या व्यापारिक लोभका कारण मूल्य बढाइन्छ, या उत्पादकले नै त्यसको मूल्य बढाएका छन् त? आज हामी अनुगमनको मुख्य विषय छानेका छौँ इटहरीमा रहेका विभिन्न कपडा व्यापारीहरू, जसको मूल्य उनीहरूले कसरी निर्धारण गर्छन् र त्यसको मूल्य वास्तवमा कति हुनुपर्दथ्यो त? आउनुहोस् आजको अनुगमनलाई सुरुवात गरौँ। अनुगमनको सुरुवातमा मेरो छेउमा डिपी अफ दुर्गा फेसन रहेको छ, त्यसै गरी जी4 कलेक्सन रहेको छ। हामी अनुगमन गर्नेछौँ। आज हामी अनुगमन कार्यक्रम गरिरहेका छौँ र विशेष त कपडा व्यापारीहरू जो तपाईँहरू आउनुभएको हुन्छ, तपाईँहरूको जस्तोको पसलमा हामी विशेष अनुगमन गर्दैछौँ। किनभने जनगुनासो धेरै आएको छ, कपडाको मूल्य बढेको छ र कपडाको मूल्यमा बढी मुनाफा लिने गर्नुभएको छ भनेर वस्तुहरू खरिद गर्दाखेरि कपडाको चाहिँ गुनासो गर्ने गर्नुहुन्छ कि कपडाको प्राइस महँगो भयो र एउटा हामीले बुझ्न नसकेको र आजको अनुगमन हामीले साधेको विषय, विशेष तपाईँहरू नै तारो हुनुहुन्छ, तपाईँलाई जानकारी नै गराउँ। मानौ जस्तो यो कपडा छ, यो कपडाको मूल्य कति पर्छ? यसको मूल्य कति हो? यसको मूल्य तपाईँको 1185 रुपियाँ। यसमा यो मूल्य जुन 1185 बताउनु भएको छ, यो 1185 कसरी पर्छ? म एउटा ग्राहकले यसको मूल्य 1185 नै हो भनेर विश्वास गर्ने मापदण्ड के छ? अथवा त अब कपडाको जस्तै अब तपाईँको जति चलिआएको जुन छ सबैलाई प्रयोग गरेर थाहै हुन्छ, जुन मेटेरियलहरू कस्तो आउँछ भन्ने कुरा होइन, मेटेरियल अनुसार सबैलाई थाहा हुन्छ नि। मैले भन्न खोजेको जस्तो यो कपडा मानौ, यो यसमा लेखिएको छ केही कम्बाइट, हजुर कम्बाइट, यसको सुती कपडा हो, यो हाफ प्यान्टको दाम 1100 कति भन्नुभयो? 1185 भन्नुभयो। तपाईँले खरिद गरेर कतिमा ल्याउनु भयो त्योसँग हाम्रो सवाल भएन, तर यसको मूल्य 1185 नै हो जो तपाईँ भन्दै हुनुहुन्छ, यो कुरामा म ग्राहकले विश्वास गर्नुपर्ने आधार के? तपाईँलाई केमा म विश्वास गरौँ? किनभने यसमा उत्पादकको प्राइस ट्याग लागेको हुँदैन, यो मूल्य त तपाईँले निर्धारण गर्नुभयो र यो मूल्य निर्धारण गर्दाखेरि तपाईँले हुनसक्छ यो 300 खरिद गर्नुभयो र यसको मूल्य 1185 बनाउनु भयो भने यो अविश्वास हटाउनलाई, विश्वास जगाउनको लागि यस्तो हुन्छ, कस्टमरलाई पनि थाहा हुन्छ किन यो विदेशीबाट नै लाएर आउनुहुन्छ। हजुर, प्रायः गरेर तपाईँको क्वालिटी भनेको अहिले सबै बाठै हुनुहुन्छ कस्टमर हो, तपाईँको लो क्वालिटीको माल राख्यो भने तपाईँको उहाँहरूले छाम्ने त हामीभन्दा उहाँहरू बाठा हुनुहुन्छ, यो तपाईँको क्वालिटी लो भनेर चिनिहाल्नुहुन्छ। तर यसको 1185 हुनुपर्ने कारण या केही हुन्छ नि तपाईँहरूसँग उत्पादकले दिँदाखेरिको? या त्यस्तो हुँदैन, त्यसरी आउँदैन नि, तपाईँको उत्पादकले अब उहाँबाट बनाउने हो अथवा तपाईँको उहीँबाट त ट्याग लाएर आउँदैन नि। मूल्य तपाईँहरूले निर्धारण गर्नु, मूल्य अब निर्धारण बजारको जुन छ अब कुन रेसियोमा चलेको छ त्यो रेटले हुन्छ नि। केही अनुगमन केही पनि गर्नुहुन्छ या बजारमा बुझ्नु पनि हुन्छ कि? बुझिन्छ नि, बजारमा कुन रेटमा चलिरहेको छ त्यो हिसाबले हेर्नुपर्छ नि त, बजारको जुन रेसमा हेर्नुपर्छ नि। दर्शकबिन, हामीले जी4 कलेक्सनमा आएर एउटा साधारण हाफ प्यान्टलाई हेर्दाखेरि एक खाले ग्राहकले त्यसको मूल्य अपेक्षा गर्नुभएको थियो 3,250, तर वास्तवमा त्यसको मूल्य थियो 1185 र यहाँको व्यवसाय सञ्चालकले बताउनु भयो 1185 रुपियाँ, जो मध्यम क्वालिटीको रहेको छ। हाम्रो प्रश्न अनुगमनमा विशेष के रहेको छ भने त्यो 1185 हुनै पर्ने कारण र पसले भनेको 1185 नै सत्य प्राइस हो भनेर विश्वास कसरी दिलाउने त? के उत्पादकले त्यसमा प्राइस लेखेका हुँदैनन् कहिले, न त कोही त्यहाँ ज्याग लागेको हुन्छ, मात्र पसले कुनै आफ्नै अक्षरले लेखिएको मूल्य मात्रै हुन्छ र त्यही मूल्यमा प्रत्येक ग्राहकले यसलाई विश्वास गर्नुपर्ने बाध्यता छ। के ग्राहकले बुझ्न पाउँदैनन् यसको वास्तविक मूल्य कति थियो त? हामी अर्को पसल अनुगमनतर्फ लाग्दैछौँ। दर्शकबिन,
यतिखेर हामी पूर्व लाइनको जी फोर कलेक्सनको अनुगमनपछि क्लोथ हाउस विराटनगर लाइनको अर्को कपडा पसलमा अनुगमनका लागि आइपुगेका छौँ र हामी यहाँ कुराकानी गर्छौँ। आज हामीले अनुगमन गरेको मुख्य विषय रहेको छ तपाईँहरू कपडा व्यापारीहरू जुन कपडा बेच्नुहुन्छ त्यसको एक्चुअल मूल्य चाहिँ ग्राहकले बुझ्नै पाउँदैनन्। तपाईँहरूले जति बताउनु भएको हुन्छ या त्यसमा लेख्नु भएको हुन्छ त्यसलाई नै विश्वास गर्नुपर्ने बाध्यता छ होइन, किनभने उत्पादकले त्यसमा कुनै मूल्य लेखेर पठाउँदैन र त्यसमा कुनै यसको एक्चुअल मूल्य यति नै हो भनेर थाहा हुँदैन र तपाईँहरूले बलपेनले या तपाईँको प्रिन्टरले लेखिएको मूल्य नै विश्वास गर्नुपर्ने हुन्छ। मलाई बताउनु होला यस्तो मूल्यलाई विश्वास हामीले किन गर्नुपर्ने, तपाईँहरू विश्वास कसरी जगाउनुहुन्छ त्यसमा? त्यसको त अब कसरी भन्ने त्यसको जवाब होइन दाजु, त्यसको त अब विश्वासकै कुरो हो सबैभन्दा त। जस्तै एउटा इक्जाम्पल हेरौँ ल, मलाई यो एउटा रातो उयो निकालिदिनु त साह्रो तलको जस्तो यसलाई हेरौँ यसको मूल्य कति हो? यसको मूल्य मिटरको 1850। यसको मूल्य मिटरको 1850 यो जो तपाईँले बलपेनले लेख्नु भएको छ। अब मैले विश्वास कसरी गरौँ कि यसको मूल्य 1850 नै हो? यसको मूल्य हुनसक्छ 350 हो जहाँ तपाईँले 1500 बढाएर लेख्नु भयो कि होइन, यो विश्वास चाहिँ मबाट कसरी जित्न सक्नुहुन्छ र तपाईँले पसलेहरूले बेच्ने गरेको कपडाको मूल्य अनि सत्य हो भनेर कसरी प्रमाणित हुन सक्ला? अब त्यसको लागि त के अब यहीँ म्यानुफ्याक्चर हुनु पऱ्यो नेपालमा, अनि कम्पनीले चाहिँ अब प्राइस ट्याग गर्नु पऱ्यो अनि त्यहाँबाट हामीलाई सजिलो हुन्छ। अब यो कुनै सामान इन्डियाको छ, कुनै चाइनाको छ, कुनै जापानको छ होइन, लगभग 15% डिस्काउन्ट दिँदा लु मानौँ 100-200 रुपियाँ यसमा छुट हुन आउला मानौँ होइन। जस्तो पूर्वाञ्चलभरितिर टेलिभिजनका दर्शकले पनि हेरिरहनु भएको छ होइन, हामी राष्ट्रिय प्रसारणमा समेत गइसकेकोले काठमाडौँको दर्शकले पनि हामीलाई हेरिरहनु भएको छ। ती सबै दर्शकलाई र विशेष त कपडा व्यापारीहरू जसले टेलिभिजन हेरिरहनु भएको होला उहाँहरूले यो कपडालाई सबैभन्दा सस्तो रेटमा बेच्दै हुनुहुन्छ कि बा तपाईँले भन्दा, जस्तो तपाईँले लगभग 1650 मुनि जान नसक्ने जस्तो डिस्काउन्ट बताउनु भयो होइन, यो कपडाको दाम अन्त 1500 पर्न सक्छ कि त? अब त्यो चाहिँ कस्तो हुन्छ नि, नपर्नु पर्ने हो होइन, अब चिजै फरक भयो भने भन्न सकिँदैन तर नपर्ने जस्तो यो ठाउँमा यति धेरै ग्राहकहरू आउनु भएको छ होइन, उहाँहरूले खरिद गरिरहनु भएको छ, यो एउटा उहाँहरूले खरिद गरिरहनु भएको थियो, एक्सक्युज मी, जस्तो यो कपडाको मूल्य कति हो? 425 प्रति मिटर। अब यो 425 प्रति मिटर अगाडि 1850 थियो, मलाई तपाईँले अघि मैले सोधेकै प्रश्न यसमा पनि 425 नै तपाईँले भनेको मूल्य नै सत्य हो साँचो हो भनेर विश्वास कसरी दिलाउँ? किन यहाँ कुनै पनि उत्पादकले प्राइस ट्याग यसको लेखेको छैन, हुनसक्ला यसको 200 रुपियाँ हो र तपाईँले 225 रुपियाँ बढाएर मूल्य राख्नु भएको छ, त्यो जो हामीलाई थाहा हुँदैन, हामी तपाईँसँग 20-25 रुपियाँको बार्गेनिङ गर्छौँ र खरिद गरेर लान पनि सक्छौँ, मलाई विश्वास कसरी जगाउन सक्नुहुन्छ? यति धेरै ग्राहकहरू बस्नु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूलाई विश्वास कसरी दिनुहुन्छ? विश्वासको चाहिँ कस्तो छ भने कि अब हामीले चाहिँ हाम्रो हिसाबले बेस्ट गरिदिएको छ होइन, कि अब कस्टमरले 10 ठाउँ बुझ्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो, कि तपाईँलाई कम्पनीले छाप हान्नु पऱ्यो। दर्शकबिन, आजको अनुगमनमा हामीले मुख्य तारो साँधेको कपडा व्यापारीहरूले राखेको मूल्यलाई नै ग्राहकले किन विश्वास गर्ने, के त्यसको मूल्य त्यति नै हो, यो कहाँबाट प्रमाणित हुन्छ त? न उत्पादकले लेख्छ न सरकारले भन्छ, मात्रै विश्वास गर्नु परेको छ। कपडा पसलमा आयो, व्यापारीले बलपेनले लेखेको अक्षर हुन्छ र त्यसैलाई ग्राहकले विश्वास गर्नुपर्छ, केही थोर बहुत मूल्यमा बार्गेनिङ गर्छ, चित्त बुझे लिन्छ, नबुझे नलिने परिपाठी भनेको छ। आउनुहोस् अबका लागि पुनः अर्को कपडा पसलतर्फ जानेछौँ जहाँ हाम्रो विषय र अनुगमन रहने छ। दर्शकबिन, आज हामी इचहरी चोकको आसपासमा कपडा पसलहरूको अनुगमन गरिरहेका छौँ र यतिखेर एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि अन्य फेरि कपडा पसलहरूको अनुगमनको साथ पुनः उपस्थित हुनेछौँ।
व्यापारिक विश्रामपछि अनुगमन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अनुगमनमा आज हामी इटहरी उपमहानगरपालिकाको मुख्य चोक जहाँ कपडाको व्यापार हुने गर्दछ र विशेष ग्राहकहरू र दसैँको बेला किनमेल गर्नेहरूले गुनासो गरेका छन् कि कपडाको मूल्य अधिक हुने गरेको छ र कपडामा एक समान मूल्य पाइँदैन, पसलहरूले आफ्नै मूल्य कलमले लेखेर राख्ने गरेका छन् र त्यसको मूल्य तोक्ने गरेका छन्। आज हामी सोही विषयको अनुगमन गरिरहेका छौँ। आउनुहोस् अबका लागि अनुगमनका लागि हामी जान चाहन्छौँ इटहरीको मुख्य चोकबाट पश्चिमतर्फ। दर्शकबिन, हामी विराटनगर लाइनको क्लोथ हाउस कपडा पसलको अनुगमनपछि यतिखेर आइपुगेका छौँ पश्चिम लाइनमा रहेको हङकङ मार्केटमा र यहाँ रहेका कपडाहरूको मूल्य जसरी हामीले अगाडि अनुगमन गरेका थियौँ सोही प्रकारले अनुगमन गर्नेछौँ। दर्शकबिन, यो हङकङ मार्केटमा कपडा किन्नेहरूमा र दसैँको माहौल देख्न सकिन्छ, अलिकति ध्यान हुन्छ दसैँ आए जस्तो, किनभने कपडा किन्नेहरूको डिपार्टमेन्ट स्टोरदेखि लिएर सारा खुद्रा मूल्यसम्म पाइने यो हङकङ मार्केटमा र विशेष कपडा पसलहरूमा मान्छेहरूको घुइँचो बढ्न थालेको छ र आज हामीले अनुगमन गरेको विषय पनि सोही रहेको छ। अनुगमनका लागि हामी हङकङ मार्केटमा छौँ यतिखेर। यो तपाईँहरूले बेचिरहनु भएको कपडा उदाहरणका लागि लिउँ, यसको मूल्य कति हो? 1450। तपाईँले भनेको 1450 यहाँ लेखिएको छैन नि, किन कसरी विश्वास गर्नु? कोड नम्बर ल्याएको थाहा छ, तर तपाईँले बोलेको चाहिँ सत्य हो भनेर नाप्ने यन्त्र त छैन, भनेको जस्तो कस्टमरले पनि दिनुहुन्न नि त हामीलाई। मलाई कतिमा दिनुहुन्छ यो तपाईँ? 1200। तपाईँले अहिले अगाडि 1450 250 घटाउनु भयो नि, किन लानु होला त्यति भए? मेरो प्रश्न तपाईँलाई, यहाँ लेखिएको छैन मूल्य, एकै रुपियाँ पनि यहाँ लेख्नु भएको छैन, यो 200 किनेर तपाईँले 1200 भन्दै हुनुहुन्छ कि हुनुहुन्न? म विश्वास कसरी गर्छु? कसरी चिनिन्छ? मैले चिनिन्छ। यसको मूल्य कति हुनुपर्छ? यो कपडाको दाम कति हो तपाईँ थाहा पाउन सक्नुहुन्छ? यसको एक्चुअल दाम कति होला? हजुर, तपाईँ भए 900 हाल्नुहुन्थ्यो। एक्सक्युज मी, यसमा प्राइस ट्याग लेखिएको छैन र यसको मूल्य कति हुनसक्छ तपाईँको अनुमानले? तपाईँ भए कति यसलाई खरिद गर्नुहुन्थ्यो होला? 1000 हाल्नुहुन्थ्यो। जस्तो तपाईँकै अगाडि दुईजना ग्राहक हुनुहुन्थ्यो, उहाँहरूले 900 र 1000 भन्नुभयो नि, अब तपाईँले भन्नुभयो ग्राहकले आफै चिन्छन्, अब मलाई बताउनु होला कसरी चिन्नुभयो तपाईँहरूले? यसको मूल्य 1200 नै हुनुपर्छ भनेर तपाईँले भनिरहँदा त्यो 1200 नै मूल्य हो भनेर ग्यारेन्टेड गर्ने चिज के छ? तपाईँले साँचो बोल्नु भएको छ यसको मूल्य वास्तवमै 1200 नै हो भनेर नाप्ने यन्त्र छ त? भनेपछि तपाईँहरूले ग्राहकलाई आफ्नो तरिकाले तपाईँले राखेको यसको मूल्य 300 किन होइन? त्यो त तपाईँले भन्नुभयो, होइन तपाईँ पनि भन्नुहुन्छ, म भन्दिनँ, होइन अब हाम्रो नराम्रो पनि देखाउँछ, यो राम्रो यसपछि अब ग्राहकले तपाईँसँग कुन नराम्रो छ भने नराम्रो पनि देखाउँछ। तपाईँले बोलेको चिजलाई र ग्राहकले लेखेकै तपाईँहरूले भनेको चिजमा यहाँ नलेख्नु भएको छ, कुनैमा तपाईँले 313 रुपियाँ लेख्नु भएको छ, भनेपछि यसको मूल्य वास्तविक मूल्य त्यही हो भनेर कसरी बुझ्नुहुन्छ? तपाईँहरूको कोड नम्बरमा या तपाईँले ल्याउँदाखेरिको यसमा मुनाफा बढी राख्नु भएको छैन भने तपाईँलाई विश्वास किन गर्नु? दर्शकबिन, आज हामीले खोजेको विषय यही नै रहेको थियो, जसरी धेरै पसलहरूमा पनि यो अन्यलताको उत्तर आइरहेको छ र वास्तवमा यो प्रश्न आउने गरेको छ, के पसले लेखेकै पसले भनेकै मूल्य साँचो हो त? यो नाप्छ कसले त? पसलले आफ्नो मूल्य लाउँछ, ग्राहकले थोरै बार्गेनिङ गर्छ र अघिल्लो हामीले भनेका छौँ चित्त बुझे लान्छ नबुझे लाँदैन र यही परिप्रेक्ष्यमा इटहरी उपमहानगरपालिकाका कपडा व्यापारीहरू चलिरहेका छन्। आउनुहोस् अबका लागि हामी धरान लाइनको कपडा पसल अनुगमन गर्नेछौँ। जस्तो आज हामीले अनुगमन गरिरहेका छौँ इटहरीका कपडा पसलहरू, हामीले अगाडि पनि धेरैवटा कपडा पसल अनुगमन गरेर आयौँ र अहिले तपाईँका पसलमा छौँ, जस्तो यसको मूल्य कति छ?
यसको मूल्य कति? 395 395 कहीँ लेखिएको छ यसको? 395 लेखिएको छ जस्तो यो तपाईँले प्राइस राख्नु भएको छ 395 यो चाहिँ आकेश कलेक्सनको प्रिन्टमा राखिएको नम्बर हो यानि कि यो उत्पादकले यो मूल्य राखेको होइन यो तपाईँले राख्नुभएको मूल्य हो अब म एउटा ग्राहकले तपाईँले राख्नुभएको मूल्यलाई विश्वास कसरी गरौँ किनभने उत्पादकले दिएको मूल्य र तपाईँले राखेको मूल्यमा डिफ्रेन्ट त होला नि फरक त होला अलिअलि त डिफ्रेन्स हुन्छ नि डिफ्रेन्स नभए फेरि कसरी हुन्छ जस्तो यसको मूल्य 395 नै हो भनेर कसरी विश्वास गरौँ त अब विश्वास त गर्नै पऱ्यो मेरो प्रश्न सबै पसलेहरूलाई के हो भने यसको मूल्य 395 जुन लेख्नु भएको छ यो त उत्पादकले लेखिएको प्राइस होइन यो तपाईँले लेख्नुभएको प्राइस हो यसमा किन ग्राहकले विश्वास गर्नुपर्ने विश्वास किन गर्नुपर्छ हजुर विश्वास त अब 395 हो त्यसमा डिस्काउन्ट गरेर 365 दिन्छु अब अलिअलि नाफा खाएर दिनु पऱ्यो त्यही हो अरू त्यो एउटा प्यान्ट भएको विश्वास कहाँ विश्वास गर्ने त्यो त सवालै भएन यो कुरा विश्वासको होइन किन सवाल भएन मैले तपाईँलाई विश्वास गर्नुपर्ने कारण के त तपाईँ विक्रेता हो नि तपाईँले साँचो बोल्नुहुन्छ भने होइन त्यो त कस्टमरहरूलाई थाहा हुन्छ सबै होइन अलिअलि नाफा खाएर बेच्नु पर्छ त्यो सबैलाई थाहा हुन्छ यो त कुरा अरूलाई थाहा हुन्छ यस्तै हो होइन यसको यसको मूल्य कति हो तपाईँले कति नाफा खानु भनेर त थाहा हुँदैन 50-60 रुपियाँ खाने हो त्यति 50-60 रुपियाँ मात्रै हो तपाईँले बेच्ने सामानको सबै मूल्य तपाईँ आफै नै राख्नुहुन्छ है दर्शक बिन हामीले धेरैवटा पसल अनुगमन गर्दाखेरि देखेका छौँ जस्तो यो एउटा हाफेन्टको कुरा गर्ने हो भने यसमा 395 ट्याग लगाइएको छ र यो 395 ट्याग नै रियल प्राइस हो भनेर एउटा ग्राहकले कसरी बुझ्छ किनभने यो आकेश कलेक्सनले यानि कि एउटा व्यापारीले लगाएको प्राइस हो यसको प्राइसको एक्चुअल मूल्य उत्पादकले यसलाई कतिमा बनायो त यो आजको हाम्रो सवाल हो आउनुहोस् अबको लागि हामी विराटनगर लाइन छोड्दै पश्चिम लाइन आइपुगेका थियौँ र यहाँबाट हामी उत्तर लाइनतर्फ अर्को कपडा पसलमा अनुगमनको लागि जानुहुन्छ दर्शकबिन यतिखेर हामी माई सपमा छौँ विराटनगर लाइन छोडेर पश्चिम लाइन छोडेर हामी उत्तर लाइन आइपुगेका छौँ र यो लाइनको यो पनि निकै चलेको पसल हो आउनुहोस् हामीले आज साँधेको प्रश्न मुख्य एक्चुअल कपडाको प्राइस पसलले राखेकै प्राइस हो भनेर विश्वास कसरी गर्ने आज हामीले कपडाका पसलहरूमा विशेष अनुगमन गरेका छौँ कुनै पनि कपडाको मूल्य त्यसको प्राइस ट्याग चाहिँ तपाईँहरूले लाउनुहुन्छ उत्पादकले लाउँदैन जस्तो यतापट्टि म थोरै आउन चाहन्छु यो कपडाको मूल्य कति हो 950 कसरी 950 कसरी भयो ट्याग हुन्छ नि त अहिले अब कुनैमा निस्केको हुन्छ होइन ठिकै छ ट्याग लागेकै कपडामा हेरौँ या कुनै एउटामा हेरौँ यसको कति हो त जस्तो 1165 तपाईँले भन्नुभयो 1165 हुँदा हामी दर्शकलाई पनि भन्न चाहन्छौँ माई सप लेखिएको छ र त्यसको मुनि इटरी एड्रेससहित तपाईँले लेखेको प्राइस हो यो यानि कि यो कपडाको दाममा तपाईँले आफ्नो ट्याग लाउनु भएको छ यो उत्पादकले यानि कि यो उत्पादन गरेको कम्पनीले लगाएको प्राइस होइन 1165 माई सप यानि कि तपाईँहरूले आफूले लेख्नुभएको अक्षर हो यो भनेपछि यसको 1165 नै हो र तपाईँहरूले लेखेकै सत्य हो भनेर विश्वास कसरी गरौँ विश्वास त अब माइसोमा 5% छ त्यहाँ पहिले फिक्स हो भनेर थाहा छ कि अब कस्टमरहरूलाई अब त्यसरी पत्याइराख्नु भएको छ होइन मैले माने उहाँहरूले पत्याउनु भएको छ तर किन त हुनसक्छ तपाईँले 700 ल्याएर यसलाई तपाईँले 1165 बेच्दै हुनुहुन्छ कि होइन त्यस्तो त अहिलेसम्म भएको छैन होइन हुँदैन पनि रेटमा हामी ग्यारेन्टी दिएर बेच्छौँ यसको प्राइस त तपाईँहरू आफै निर्धारण गर्नुभयो हो नि कुनै कम्पनीलाई रेटमा ग्यारेन्टी दिनुहुन्छ हाम्रो ग्यारेन्टी हुन्छ प्राइसमा जस्तो यहाँ काउन्टरमा आउनु भएको छ म एकजना जस्तो मानौ यो कपडाको दाम तपाईँ कति तिर्नुहुन्छ तपाईँले कपडा हेर्दाखेरि यसको मूल्य कति लाउनुहुन्छ अनुमानित यसलाई हजुर कति पैसा पेड गर्नुहुन्छ तपाईँले कपडाको गुणस्तर हेर्दा 1000 जस्तो उहाँले लाउनु भएको छ 1165 अघि तपाईँले भन्नुभयो ग्राहकलाई पनि केही थाहा हुन्छ भन्नुभयो होइन यानि कि 165 रुपियाँ कम देख्नु भएको छ उहाँहरूले
यो कपडामा तपाईले 5% डिस्काउन्ट गर्दाखेरि पनि त्यो कपडाको मूल्य त्यो हुन आउँदैन। यस अर्थबाट कसरी ग्राहकले आफै त्यसको कपडाको मूल्य बुझ्ला र तपाईले लेखेकै दाम प्राइस चाहिँ फाइनल हो भनेर मैले अब यसको मान्छे राखेको भने पनि गर्नुहुन्न हजुर, रिजनेबल त हामीले हो राख्नुपर्ने त खास त होइन, रिजनेबल राख्नु पर्यो। उहाँहरू एकचोटि आउनुहुन्छ फेरि आउनुहुन्छ फेरि आउनुहुन्छ, उहाँहरूलाई कन्भिन्स भइहाल्छ त्यसै पनि तपाईँहरूकोमा फरक पर्दैन तपाईँले यही भन्नुभएको हस् त धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो। दर्शक पनि यतिखेर हामी कुशल कार्कीको क्यामेरा लिएर इटहरी उपमहानगरपालिकाको क्षेत्रमा रहेका कपडा पसलहरूमा पुगेका छौँ र ती कपडा पसलको अनुगमन गरिरहँदा हामीले एउटै चिज देखेका छौँ र यो कमन चिज हो। प्रत्येक पसलले आफैले कपडामा पेनले या प्रिन्ट अक्षरले आफै मूल्य निर्धारण गरेको छ। यो अधिकार कपडा पसललाई कसले दियो कि प्रत्येक कपडाको मूल्य आफै लेख्ने अनि त्यसको आधिकारिक मूल्य त्यति नै हो भनेर विश्वास कसरी गर्नुपर्ने के यो ठाउँमा इटहरी उपमहानगरपालिकामा या अन्य क्षेत्रमा सम्बन्धित निकाय छ पनि कि या छैन या कसैले केयर गर्छ कि गर्दैन र यो चिज अनुगमनका लागि कुनै अर्को निकाय बनेको छ या बनेको छैन। हाम्रा यी धेरै प्रश्नहरू कुशल कार्कीको क्यामेरामा कैद भएको यो छाया दृश्यमा छोड्दै आजको अनुगमन कार्यक्रमबाट म पुष्कर कतिवटा आज्ञा चाहन्छु। अर्को साताको शुक्रबार फेरि अर्कै विषयमा यहाँको साथ अनुगमन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।